नमस्कार। आज म कक्षा 11 को नयाँ पाठ्यक्रम अनुसार नेपाली विषयको पाठ 2 को अभ्यासको भाषा तत्त्वमा रहेको शब्द स्रोत अन्तर्गत तत्सम, तद्भव र आगन्तुक शब्दको बारेमा विस्तृत चर्चा गर्न गइरहेको छु। आशा छ यो भिडियो हेरेर लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरी थप ऊर्जा बढाइदिनु हुनेछ। शब्द स्रोत अन्तर्गत तत्सम, तद्भव र आगन्तुक शब्दको बारेमा अब हामी चर्चा गर्न गइरहेका छौँ। पहिला शब्द स्रोतको बारेमा मैले केही जानकारी राख्न खोजेँ। बहुजातीयतामा आबद्ध हाम्रो देश नेपालको भाषिक अवस्था पनि विविधतामय पाइन्छ। विविध भाषाको प्रभाव नेपाली भाषामा पनि परेको देखिन्छ। मूलतः संस्कृत भाषा नेपाली भाषाको जननी भएकाले नेपाली भाषामा संस्कृत भाषाका धेरै शब्दहरू रहेका छन् भने कतिपय संस्कृतबाट नै रूप बदलिएर आएका छन्। त्यसैगरी नेपालका विभिन्न राष्ट्रिय भाषाका साथै विदेशी भाषाबाट पनि नेपाली भाषामा धेरै शब्दहरू भित्रिएका छन्। यिनै तथ्यलाई आधार बनाएर नेपाली भाषाका शब्द स्रोतका रूपमा तत्सम, तद्भव र आगन्तुक शब्द भनी चर्चा गरिन्छ। लागौं अब तत्सम, तद्भव र आगन्तुक शब्दको बारेमा चर्चा गर्न। सबैभन्दा पहिला तत्सम शब्दको बारेमा हामी चर्चा गर्छौं। तत्सम शब्दको परिचयतर्फ लागौं। संस्कृत भाषा नेपाली भाषाको जननी भाषा हो। संस्कृत भाषाबाट धेरै शब्दहरू नेपाली भाषामा आएका छन्। संस्कृत भाषाबाट नेपाली भाषामा शब्दहरू आउने क्रममा जस्ताको तस्तै अथवा कुनै पनि फेरबदल नभइकन आएका शब्दहरू नै तत्सम शब्द हुन्। जस्ताको तस्तै अथवा कुनै फेरबदल नभइकन आएका शब्दहरू नै तत्सम शब्द हुन्। तत्सम शब्द सम शब्दमा तत् उपसर्ग लागेर बनेको हो। तत् शब्दको अर्थ त्यो हो, तत् उपसर्गको अर्थ त्यो हो भने सम शब्दको अर्थ समान हो। तत्सम शब्दको अर्थ त्यो समान भन्ने हुन्छ। यानि कि संस्कृत शब्द समान, संस्कृत शब्द समान अर्थ हुने, त्यो समान, संस्कृत समान, संस्कृत अनुसार समान अर्थ लाग्ने अथवा संस्कृत समान, संस्कृत शब्द जस्ताको तस्तै नेपाली भाषामा आएका शब्द जुन कुनै पनि फेरबदल नभएका जस्ताको तस्तै आएका शब्दहरू नै तत्सम शब्द हुन्। नेपाली भाषामा रहेका तत्सम शब्दहरू पहिचान गर्ने आधारहरूको बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा य, अण, स अनि स यानि कि तालव्य स, मूर्धन्य स र क्ष, त्र, ज्ञ अक्षर भएका शब्दहरू तत्सम शब्द हुन्। जस्तै हेरौँ, य पञ्चामृत, पंचतत्व, कंचन, व्यञ्जन, सञ्चय, वञ्चित, मञ्जुल। जो य रहेका शब्दहरू ती तत्सम शब्द हुन् भनेर जान्नु पर्यो। त्यस्तै अर्को चाहिँ अण, अण भएका शब्दहरू, अण अक्षर, अण वर्ण भएका शब्दहरू तत्सम शब्द हुन्। लक्षण, कण, गण, शोषण, मणि, दण्ड, वर्ण, घण्टा, मरण, पोषण, कृषक आदि। त्यसैगरी स, तालव्य स भएका शब्दहरू प्रशंसा, शोभा, शशी, शङ्कर, शिरबिन्दु, शिशु, शाश्वत, शिशिर, शिक्षित यी आदि शब्दहरूमा तालव्य स लागेको छ। तालव्य स भएका शब्दहरू तत्सम शब्द हुन्। य भएका शब्दहरू र अण भएका शब्दहरू र तालव्य स भएका शब्दहरू तत्सम शब्दहरू हुन्। त्यस्तै गरी अगाडि मूर्धन्य स भएका शब्दहरू, मूर्धन्य स कृष्ण, षड्यन्त्र, निष्ठा, आषाढ, पुष्प, बहिष्कार, ओष्ठ, शोषक, पृष्ठ, कष्ठ यी आदि मूर्धन्य स लागेका छन्। यी शब्दहरू पनि तत्सम शब्द हुन्। त्यसै गरी क्ष लागेका शब्दहरू, क्ष वर्ण भएका शब्दहरू पनि तत्सम शब्द हुन्। जस्तै क्षति, अक्षता, पक्ष, समक्ष, क्षेत्र, पक्षपाती, अक्ष, क्षण, क्षणिक, क्षर आदि। त्यस्तै त्र वर्ण भएका शब्दहरू पनि, त्र वर्ण भएका शब्दहरू पनि तत्सम शब्द हुन्। जस्तै नेत्र, त्रिवेणी, त्रिभुज, त्रिशूल, मन्त्र, यन्त्र, पत्र, त्राण, प्रण, प्राण, प्राणी आदि शब्दहरूमा त्र वर्ण आएका छन्। त्यसैले यी शब्दहरू पनि तत्सम शब्द हुन्। त्यस्तै गरी ज्ञ,
ज्ञान, ज्ञानी, विज्ञान, ज्ञाता, ज्ञापन, विज्ञापन, आज्ञा, अवज्ञा, विज्ञा आदि शब्दहरूमा ज्ञ वर्ण आएका छन्। त्यसैले यी ज्ञ वर्ण आएका शब्दहरू पनि तत्सम शब्द हुन्। त्यस्तै गरी दोस्रो बुँदामा दोस्रो नम्बरमा श्र लागेका शब्दहरू पनि तत्सम शब्द, यानि कि श्र, श्री, श्र लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। जस्तै श्रवण, श्रावण, श्रम, श्रमिक, आश्रित, श्रोता, आश्रय, श्रीमान, श्रीयन्त्र, श्रीवृद्धि, श्रद्धा, श्रद्धेय, श्रद्धालु आदि श्र वर्ण प्रयोग गरिएका शब्दहरू तत्सम शब्द हुन्। त्यस्तै तेस्रो नम्बरमा रि वा ऋकार लागेका शब्दहरू तत्सम शब्द हुन्। जस्तै ऋण, ऋषि, ऋग्वेद, ऋतु, ऋचा, ऋणी, ऋद्धि, त्यस्तै गरी चाहिँ वृष्टि, सृष्टि, कृति, यी ऋकार लागेका शब्द वृष्टि, सृष्टि, कृति, कृति, स्मृति, कार्य, स्वर्गीय आदि ऋकार लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। ऋ वर्ण अथवा ऋकार लागेका शब्दहरू तत्सम शब्द हुन्। त्यस्तै अर्को चौथो नम्बरमा विसर्ग लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। विसर्ग लागेका शब्दहरू जस्तै प्राय, अत, अन्तत, दुःख, बहुश, मूलत, प्रायश, कर्मश यी शब्दहरूमा विसर्ग लागेका छ। विसर्ग लागेका शब्दहरू जति छन् ती सबै तत्सम शब्द हुन् भनेर जान्नु पर्यो। त्यस्तै संयुक्त अक्षर भएका शब्दहरू, संयुक्ताक्षरी शब्दहरू जस्तै विद्या भन्दा दय, विद्या, श्रद्धा, द, ध संयुक्त अक्षरबाट बनेका भए युद्ध, रिद्धि, द्वन्द्व, अहंकार अथवा अंक, उत्तर, तत्व, मन्त्र, मत्ता, भद्दा, उद्देश्य यी सबै शब्दहरू दुई अक्षर मिलेर बनेका छन्। यी शब्दहरूमा चाहिँ जो चाहिँ आयो यहाँ चाहिँ विद्या भन्दा यो दिय चाहिँ द र य मिलेर बनेको, दुईटा अक्षर मिलेर बनेको, दुईटा वर्ण मिलेर बनेको। त्यस्तै गरी चाहिँ यहाँ दा, त्यही पनि दा पनि द र ध भयो। त्यसै रिद्धि, सिद्धि, द्वन्द्व द र ओ मिलेर बनेको भयो। अंक भन्दाखेरि ङ र क मिलेर बनेको भयो। उत्तर डबल त दुईटा त मिलेर बनेको भयो। मन्त्र त्र, त र अ त्यो भयो। यसरी चाहिँ दुई वर्ण मिलेर बनेको संयुक्त अक्षर, दुई अक्षर मिलेर बनेका त्यस्ता अक्षरहरू छन् शब्दमा भने ती शब्दहरू पनि तत्सम शब्द हुन् भनेर बुझ्नु पर्यो। त्यस्तै शिरबिन्दु लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। शिरबिन्दु लागे जस्तै संसार, संरचना, संयोग, संवाद, अंश, वंश, संरचना, संवेग, प्रशंसा, अक्षांश, संक्षेप, संहार, संरक्षण भन्दाखेरि यी शब्दहरूमा शिरबिन्दु लागेको छ। शिरबिन्दु लागेका शब्दहरू सबै तत्सम शब्द हुन्। त्यस्तै तत्सम शब्दहरूमा पञ्चम वर्णको प्रयोग गरिन्छ। पञ्चम वर्ण क, ख, ग, घ भन्दा अगाडि ङ आउने। क, ख, ग, घ, ङ, च, छ, ज, ज, य, ट, ठ, ड, ढ, अण जो चाहिँ पञ्चम वर्ण भन्छौँ हामी। पञ्चम वर्णको प्रयोग गरिएका शब्दहरू तत्सम शब्द हुन्। जस्तै शङ्का भन्दा क का अगाडि ङ आयो, शङ्ख भन्दा ख का अगाडि ङ आयो, अङ्ग भन्दा ग का अगाडि ङ आयो। त्यस्तै गरी अगाडि जाउँ सङ्घ भयो। अनि पञ्च च, छ, ज, ज, य, च, छ, ज, ज भन्दा अगाडि य आयो पञ्चम वर्ण। लान्छना, पुञ्ज, झन्झा, घन्टी, ट, ठ, ड, ढ, अण, ट, ठ, ड, ढ, अण, ट, ठ, ड, ढ भन्दा अगाडि अण आयो। त्यसैले चाहिँ घन्टी, कण्ठ, ठ भन्दा अगाडि अण आयो। खण्ड, सण्ड, दन्त, पन्थ, मन्द, तथ, द, ध, न, तथ, द, ध भन्दा अगाडि न आयो, पञ्चम वर्ण लागू भयो। अनि त्यसै गरी चाहिँ भूकम्प, गुम्फन, सम्बन्ध भन्दाखेरि प, फ, ब, ब, म, तथ, द, ध, न, तथ, द, ध भन्दा अगाडि न आयो, प, फ, ब, ब भन्दा अगाडि म आयो। त्यसैले यी शब्दहरू चाहिँ पञ्चम वर्णको नियम लागू भएका शब्दहरू तत्सम शब्द हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी रेफ लागेका शब्द, रेफ भन्दा अगाडि दीर्घ भएका शब्द तत्सम शब्द हुन्। जस्तै रेफ दीर्घ, घ माथि रेफ छ त्योभन्दा अगाडि आयो दीर्घ दी आयो, दीर्घ रेफ भन्दा अगाडिको शब्द दीर्घ छ, त्यसैले यो तत्सम भयो। कीर्ति, सूर्य, धैर्य, माधुर्य, शौर्य, सौन्दर्य, पूर्ण, दीर्घ, चूर्ण, मर्म, धर्म यी सबै शब्दहरू रेफ भन्दा अगाडि दीर्घ भएका शब्द हुन्, त्यसैले यी शब्द तत्सम शब्द हुन्। ओ लेखिएका तर ब उच्चारण हुने शब्दहरू पनि तत्सम शब्द हुन्। जस्तै विद्या भन्दाखेरि यहाँ चाहिँ हामीले विद्या भनेका छौँ, लेख्दाखेरि ओ लेखिन्छ।
उच्चारणमा ब लेख्दाखेरि ओ भएका त्यस्ता शब्दहरू तत्सम शब्द हुन्। जस्तै विद्यार्थीमा चाहिँ ओ लेखिएको छ, उच्चारणमा चाहिँ ब भयो, विद्यार्थी। वायु भयो, तर लेख्दा ओ लेखिएको छ वायु। वातावरण ओ लेखिएको छ, वातावरण भन्छौँ हामी, वातावरण भन्दैनौँ, वातावरण भन्छौँ। विशाल भन्छौँ, ओ लेखिएको छ र हामी चाहिँ विशाल भन्छौँ। सव भन्दैनौँ, सब भन्छौँ, ब चिरिएन, ओ लेखिएको छ। विष भन्छौँ, ब लेख्दाखेरि चाहिँ ओ लेखिएको छ, उच्चारण गर्दाखेरि ब उच्चारण हुन्छ। विरह वीर भन्दाखेरि ब चाहिँ हामी ओ लेख्छौँ तर उच्चारणमा चाहिँ ब हुन्छ। नवीन भन्छौँ, ओ लेख्छौँ तर ब उच्चारण गर्छौँ। विषय भन्छौँ तर ओ लेखिन्छ, विषय भनिँदैन, विज्ञान भनिँदैन, विज्ञान भनिन्छ। त्यसरी लेख्दाखेरि ओ लेख्ने, ओ लेखिएका तर उच्चारणमा चाहिँ ब हुने त्यस्ता शब्दहरू तत्सम शब्द हुन् भनेर बुझ्नु पर्यो। त्यस्तै शब्दको अन्त्यमा ति, थि, टी, धी, नि, मी, बी, भी, णी, ची, मी, ली आदि आउने अव्ययवाचकका नाम शब्दहरू प्राय तत्सम हुन्छन्। जस्तै गति, मति, उक्ति, कृति, मति, रीति, शक्ति, तिथि, अतिथि, सारथी, कोटि, दृष्टि, सन्धि, विधि, निधि यी आदि शब्दहरू चाहिँ शब्दको अन्त्यमा ति, थि, टी, धी, नि, मी, बी, भी, णी, ची, मी, ली आदि आएका छन्। त्यसैले प्राय यस्ता शब्दहरू तत्सम शब्द हुन्छन्। त्यस्तै सुरुमा दीर्घ उकार र इकार लागेका शब्दहरू प्राय तत्सम हुन्छन्। जस्तै दीर्घ उकार र इकार, भमा उकार दीर्घ भयो, भूमि, भूत, दूर, पूजा भन्ने शब्दहरू सुरुको उकार चाहिँ दीर्घ भयो। त्यस्तै इकार दीर्घ पीयूष भयो, वीर भयो, शीतल भयो, ईश्वर, नीति, प्रीति यी सबै चाहिँ सुरुमा चाहिँ इकार लागेका अथवा उकार लागेका दीर्घ छन्। त्यसैले यी पनि तत्सम शब्द हुन्। अति, अधि, अभि, अनु, प्रति, परि, उप, अनु, कुसु, निर, निस आदि उपसर्ग लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। जस्तै अति प्लस रिक्त अतिरिक्त, अधि प्लस राज्य अधिराज्य, अभि प्लस मान अभिमान, अनु प्लस रोध अनुरोध, प्रति प्लसकार प्रतिकार, परिभाषा भयो, परि प्लस भाषा उपयोग, अनुशासन, प्रतिकार, परिभाषा, उपयोग, अनुरोध, कुपात्र, सुयोग, निर्माण, निश्चय यी आदि उपसर्ग लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। त्यस्तै सन्धि प्रक्रियाबाट निर्मित व्युत्पन्न शब्दहरू प्राय तत्सम हुन्छन्। जस्तै विद्या प्लस अर्थी विद्यार्थी भयो, सन्धि भयो, दुईटा शब्द विद्या र अर्थी विद्यार्थी। त्यसैगरी चन्द्र प्लस उदय चन्द्रोदय भयो, महाईश महेश, जन्म उत्सव महा ऋषि, जगत प्लस नाथ, पुनः प्लस जन्म, जगत प्लस ईश, पृथ्वी प्लस इन्द्र यी शब्दहरू दुई शब्दको बीचमा सन्धि भएर निर्मित शब्द हुन्। त्यसैले यी शब्दहरू सन्धि प्रक्रियाबाट बनेका शब्दहरू पनि तत्सम शब्द हुन्छन्। त्यस्तै अक, अन, अनिय, इय, इन, त, ता, ति, इक, इत, य, तब्बे, तम, तो, मय, वान जस्ता प्रत्यय लागेर बनेका शब्दहरू पनि तत्सम शब्द हुन्। जस्तै दृश प्लस अक दर्शक भयो, दृशन दर्शन, स्मृ अन्य स्मरणीय, त्यस्तै गरी चाहिँ आत्मीय आत्माय, प्राचीन, मृत, मति, शैक्षिक, क्रोधित, सौन्दर्य, गन्तव्य, लघुतम, मातृत्व, जलमय, प्रतिभावान यी आदि शब्दहरू तत्सम शब्द हुन् भनेर बुझ्नु पर्यो। त्यस्तै अब लागौं तद्भव शब्दतर्फ। तद्भव शब्दको पहिला परिभाषातर्फ लागौं। तद्भव शब्द संस्कृतको भव आधार पदमा तत् उपसर्ग लागेर बनेको हो। तत्को अर्थ त्यो र भवको अर्थ हुने भन्ने हुन्छ। यसरी हेर्दा तद्भवको अर्थ त्यो हुने अथवा चाहिँ परिवर्तन हुने। संस्कृत शब्द संस्कृत भाषाबाट रूप फेरिएर रूप परिवर्तन भएर नेपाली भाषामा आएका शब्दहरू नै तद्भव शब्द हुन् भनेर बुझ्नु पर्यो। संस्कृत भाषाबाट रूप परिवर्तन भई नेपाली भाषामा आएका शब्दहरूलाई नै तद्भव शब्द भनिन्छ। त्यसमा तद्भव शब्द छुट्याउने आधारहरू के हुन् त लागौं यतातर्फ। एक नम्बरमा चन्द्रबिन्दु लागेका शब्दहरू तद्भव शब्द हुन्। चन्द्रबिन्दु छ भने तद्भव शब्द हो। अगाडि हामीले श्रीबिन्दु लाग्यो भने तत्सम शब्द भनेका थियौं भने चन्द्रबिन्दु लागेका शब्द चाहिँ तद्भव शब्द हुन्। जस्तै बाँस, वंशबाट बाँस बनेको वंश श्रीबिन्दु छ, यो चाहिँ तत्सम शब्द भयो। वंशबाट रूप फेरिएर बाँस भयो, त्यसैले यो चन्द्रबिन्दु बाँस शब्द के भयो त तद्भव शब्द भयो। त्यस्तै हंस शब्दमा चाहिँ श्रीबिन्दु लागेको छ। संस्कृतको हंस शब्द रूप फेरिएर तद्भव भन्दाखेरि हाँस भयो, चन्द्रबिन्दु लागेको छ, त्यसैले हाँस शब्द तद्भव भयो। पञ्च भन्ने शब्द चाहिँ संस्कृतको रूप फेरिँदा पाँच भयो। त्यस्तै गरी चाहिँ कण्टक शब्द संस्कृतको तत्सम शब्द हो,
रूप फेरिएर काँडा भयो, काँडा शब्द तद्भव भयो। त्यसै गरी आँसु, आँखा, बाँसुरी, दाँत, अँध्यारो, गाउँ, बाँदर, सोड, आँप, नाउ, काँध, चाँद, चाँप, हिउँ, साँझ आदि शब्दहरूमा चन्द्रबिन्दु लागेको छ र संस्कृतका शब्दहरूबाट रूप फेरिएर नेपाली भाषामा आएका छन्। त्यसैले यी शब्दहरू तद्भव शब्द हुन् भनेर बुझ्नु पर्यो। त्यस्तै अर्कोमा जाउँ। तद्भव शब्दमा दन्ते स मात्र लेखिन्छ। अगाडि हामीले तत्सम शब्दमा चाहिँ तालव्य स र मूर्धन्य स लेखिन्छ। मोटो स, बिर्सिरे स, तालव्य जुन चाहिँ तालव्य स र मूर्धन्य स हुन्, हो ती तालव्य स र मूर्धन्य स चाहिँ संस्कृत तत्सम शब्दमा लेखिन्छन् भनेथ्यौँ भने तद्भव शब्दमा चाहिँ दन्ते स, पातलो स भनिन्छ, दन्ते स मात्र लेखिन्छ, स र स लेखिँदैन। जस्तै असार भन्दाखेरि पातलो स यानि कि चाहिँ दन्ते स छ। आषाढ भन्ने शब्दबाट चाहिँ रूप फेरिएको, साउन भयो, श्रावणबाट रूप फेरियो। त्यसै गरी पौषबाट पुष भयो, दन्ते स यो मूर्धन्य सबाट दन्ते स भयो पुष। असोजमा पनि आश्विन भन्ने हो, मोटो सबाट चाहिँ तालव्य सबाट चाहिँ दन्ते स भयो। त्यसै गरी सय, शतकबाट सय, श्वेतबाट सेतो, कृषकबाट किसान, श्वासबाट सास, कोशीबाट कोशी, मार्ग शीर्षबाट मङ्सिर। यसरी शब्दहरू रूप फेरिएर बनेका छन्। संस्कृत शब्दबाट रूप फेरिएर आएका नेपाली शब्दमा आएका शब्द तद्भव शब्द हुन्। यानि कि दन्त्य स, तद्भव शब्दमा दन्त्य सको मात्र प्रयोग गरिँदो रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै सबै तद्भव शब्दहरूमा चाहिँ ब लेखिन्छ। जस्तै बर्खा, वर्षाबाट चाहिँ बर्खा भनेको, त्यसैले बर्खा भयो, ब चिर्ने यानि कि वर्षा। हामी उच्चारणमा चाहिँ वर्षा भने पनि ब चिर्दैनौँ संस्कृतको तत्सम शब्दमा, तर नेपालीमा बर्खा लेख्छौँ, रूप फेरिएर आयो ब नै लेख्छौँ। जस्तै बरबाट बेहुलो बन्यो, बधुबाट बेहुली, बालकबाट चाहिँ बालक, बालकबाट बालक, अनि बाँदर, बानरबाट बाँदर, अनि त्यस्तै गरी चाहिँ बहिनी, बिउ, बिरालो, बेथा, बिखालु, बुढो, बुढी, यी सबै शब्दहरू चाहिँ ब लेखिन्छ, तद्भव शब्द हुन्। त्यस्तै तत्सम शब्दको ए तद्भव शब्द बन्दाखेरि ज भएको पाइन्छ। संस्कृतमा तत्सम शब्दमा चाहिँ य भएको, तर तद्भव रूप फेरिएर आउँदाखेरि ज बनेका छन्। त्यस्ता शब्दहरू हेरौँ। जस्तै यजमान संस्कृतको रूप फेरिएर जजमान भयो। त्यसै गरी यमराजबाट चाहिँ जेमराज भयो, कार्यबाट काज भयो, ज्येष्ठ जेठ भयो, योगी, योगीबाट जोगी भयो, जेठो, ज्येष्ठबाट जेठो भयो, युगबाट जुग भयो, संयोगबाट संजोग भयो। यसरी चाहिँ तत्सम शब्दको ए तद्भव शब्द बन्दाखेरि जमा परिणत हुँदो रहेछ भनेर ख्याल गर्नु पर्यो। त्यस्तै 5औं नम्बरमा संस्कृतबाट प्राकृत अथवा तद्भव भएका शब्दहरू। जस्तै कर्णबाट कान, कान शब्द तद्भव भयो, रूप फेरियो। अनि घर्मबाट चाहिँ घाम भयो, अनि कर्मबाट चाहिँ काम भयो, अनि तिक्तबाट चाहिँ तितो भयो, शिल्पबाट शिव भयो, मिष्टबाट मिठो भयो, दुग्धबाट दुध भयो, ओष्ठ्यबाट ओठ भयो, मित्रबाट मित भयो। यसरी चाहिँ संस्कृतबाट प्राकृत तद्भव भएका शब्दहरू जो छन्, यी शब्दहरू पनि के रहेछन् त तद्भव शब्द रहेछन् भनेर बुझ्नु पर्यो। त्यस्तै अब लागौं आगन्तुक शब्दतर्फ। आगन्तुक शब्दको परिभाषातर्फ लागौं। आगन्तुक भनेको कतैबाट आएको भन्ने हुन्छ। आगन्तुक कतैबाट आएकोलाई आगन्तुक भनिन्छ। भाषिक सन्दर्भमा भन्ने भने एक भाषाबाट अर्को भाषामा आएको शब्द भन्ने अर्थ लाग्छ। नेपाली भाषामा संयुक्त भाषा बाहेक विभिन्न संस्कृत, नेपाली भाषामा संस्कृत तत्सम संस्कृत भाषा बाहेक विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय भाषाबाट आएका शब्दहरूलाई नै आगन्तुक शब्द भनिन्छ। संस्कृत बाहेक अन्य राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय भाषाबाट आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। राष्ट्रिय भाषाका आगन्तुक शब्दहरू के हुन् त? त्यसो हाम्रा राष्ट्रिय भाषाहरूबाट कुन कुन भाषाबाट कस्ता शब्द आएका छन् त? पहिला हेरौँ नेवारी भाषाबाट। नेवारी भाषाबाट क्वाटी, चाकु, खर्पन, पसल, ढेवा, बुइगल, सिकर्मी, डगर्मी, झ्याल, खापा, न्यातपोल, सुकुल, लागे, छुडी, कौशी आदि यस्ता शब्दहरू नेवारी भाषाबाट नेपाली भाषामा आएका छन्। त्यस्तै गरी गुरुङ भाषाबाट राडी, रानी, घुम, रोदी, थुन्से, खुर्पा आदि यस्ता शब्दहरू गुरुङ भाषाबाट नेपाली भाषामा आएका छन्। त्यस्तै गरी मगर भाषाबाट चाहिँ चोदी, पटुका, रक्सी, जाँड, आँसी, आले, बौसी, सुँगुर जस्ता शब्दहरू मगर भाषाबाट नेपाली भाषामा आएका छन्। त्यस्तै गरी मैथिली भाषाबाट आएका शब्दहरू पटुवा, ढाँट, पैनी आदि शब्दहरू मैथिली भाषाबाट नेपाली भाषामा आएका छन्।
त्यसैगरी चाहिँ तामाङ भाषाबाट च्याङवा, मैचाङ, सेलो, डम्फु, घ्याङ जस्ता शब्दहरू तामाङ भाषाबाट नेपाली भाषामा आएका छन्। त्यसैगरी भोटे तिब्बती भाषाबाट पनि जिम्बु, डाँफे, च्याङ्ग्रा, लामा, दोचा, लमी, खम्बा, बक्खु भन्ने जस्ता शब्दहरू भोटे तिब्बती भाषाबाट नेपाली भाषामा आएका छन्। त्यस्तै किराँती भाषाबाट लिम्बू, मुन्दुम, याक्सा, खम्मानी आदि शब्दहरू चाहिँ किराँती भाषाबाट नेपाली भाषामा आएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय भाषाबाट आएका आगन्तुक शब्दहरू के कस्ता छन् त, कुन कुन भाषाबाट, अन्तर्राष्ट्रिय विदेशी भाषाहरूबाट चाहिँ कुन कुन भाषाबाट नेपाली भाषामा चाहिँ शब्दहरू आएका छन् त हेरौँ। पहिला चाहिँ अरबी भाषाबाट आएका शब्दहरू अखबार, लिफाफा, कदर, साहेब, हाकिम, आसामी, इन्साफ, इनाम, कसुर, जागिर, कर्जा, जासुस, जहाज, जुलुस, तारिक, ऐन, फैसला, तलब, सवाल, हक, मालिक जस्ता शब्दहरू अरबी भाषाबाट नेपाली भाषामा आएका आगन्तुक शब्द हुन् भनेर बुझ्नु पर्यो। त्यस्तै फारसी भाषाबाट आएका कागज, बाबा, दिल, हप्ता, गुलाब, अन्दाज, सरकार, जागिर, जमिन, सहर, जहाज, सरदार, कवाज, खुन जस्ता शब्दहरू फारसी भाषाबाट नेपाली भाषामा आएका हुन्। त्यस्तै अङ्ग्रेजी भाषाबाट त धेरै शब्दहरू आएका छन्, हामी अनुमान गर्न सक्छौँ। कोट, टेबिल, फोटो, टाई, मोटर, रेडियो, टेलिफोन, टेलिभिजन, स्कुल, बस, ड्राइभर, मोबाइल, क्यालकुलेटर, सर्ट, पाइन्ट, पाइप, लाइट, थर्मस, जर्नल जस्ता धेरै शब्दहरू अङ्ग्रेजी भाषाबाट नेपाली भाषामा आएका छन्, जसलाई हामी आगन्तुक शब्द भन्छौँ। त्यस्तै चिनिया भाषाबाट पनि नेपाली भाषामा शब्दहरू आएका छन्। केही शब्दहरू चाउचाउ, चाउमिन, चिया, मोमो, लिची जस्ता शब्दहरू चिनिया भाषाबाट नेपाली भाषामा आएका आगन्तुक शब्द हुन्। त्यस्तै गरी फ्रान्सेली भाषाबाट कलेज, रेस्टुराँ, कार्टुन, टुरिस्ट, भेल, पुलिस, बिगुल, कर्फ्यू, मार्शल जस्ता शब्दहरू फ्रान्सेली भाषाबाट नेपाली भाषामा आएका आगन्तुक शब्द हुन्। त्यस्तै गरी ल्याटिन भाषाबाट क्यालेन्डर, डिपोजिट, बोनस, क्याम्पस जस्ता शब्दहरू ल्याटिन भाषाबाट नेपाली भाषामा आएका आगन्तुक शब्द हुन् भने ग्रिसेली भाषाबाट थर्मस, थेसिस, फिलोसफी जस्ता शब्दहरू ग्रिसेली भाषाबाट नेपाली भाषामा आएका आगन्तुक शब्दहरू हुन्। त्यस्तै गरी जापानी भाषाबाट पनि नेपाली भाषामा आएका शब्दहरू छन्। जुडो, कराते, होन्डा, सुजुकी, ऐन, रिक्सा जस्ता शब्दहरू जापानी भाषाबाट नेपाली भाषामा आएका हुन्। त्यस्तै गरी बङ्गाली भाषाबाट आएका केही शब्दहरू छन्। गम्छा, मोग्री जस्ता शब्दहरू बङ्गाली भाषाबाट आएका हुन् भने जर्मनी भाषाबाट सेमिनार, किन्डरगार्टेन जस्ता शब्दहरू जर्मनी भाषाबाट नेपाली भाषामा आएका आगन्तुक शब्दहरू हुन्। त्यसै गरी अभ्यासमा भएका प्रश्नहरू जो चाहिँ अभ्यासमा राखिएका प्रश्नहरू छन्, अभ्यासमा भएका प्रश्नहरूको बारेमा पनि प्रश्नोत्तर गरौँ, छोटो चर्चा गरौँ। अभ्यासको प्रश्न नम्बर 1 मा तत्सम शब्दहरू, तद्भव शब्द र आगन्तुक शब्द छुट्याउन भनेर चाहिँ प्रश्न राखेको छ। त्यसमा 1 नम्बरमा एक नम्बरमा भनेको छ दिएको गद्यांशका गाडा अक्षरहरू लेखिएका शब्दहरू तत्सम, तद्भव र आगन्तुक के हुन् छुट्याउनुहोस् भनेको छ। त्यस अन्तर्गत तत्सम शब्दहरू पंक्ति, आगन्तुक, एक, शान्ति, भङ्ग तत्सम शब्दहरू हुन् भने तद्भव शब्दहरू आँखा, हात, पाना, हल्ला, रिस आदि शब्दहरू चाहिँ तद्भव शब्द हुन्। यानि कि रुट फिरेर अच्छेबाट आँखा भएको छ, हस्तबाट हात भएको छ, पणबाट पाना भएको छ, कुलालबाट हल्ला भएको छ, रोसबाट रिस भएको छ। त्यसै गरी आगन्तुक शब्दहरू अखबार, लिफाफा, कागज, बाबा जस्ता शब्दहरू आगन्तुक शब्दहरू हुन्। त्यसै गरी चाहिँ प्रश्नमा चाहिँ प्रश्न नम्बर 2 मा दिएको छ दिइएका शब्दहरू पढ्नुहोस् र तत्सम, तद्भव र आगन्तुक शब्दहरूको बेग्ला बेग्लै सूची बनाउनुहोस् भनेको छ। त्यस्तै गरी चाहिँ तत्सम शब्दहरू पहिला तत्सम शब्दहरू के हुन् त पृथ्वी, अग्नि, वायु, ऋषि, ज्ञान, प्रज्ञा, ऊर्जा, छात्र जस्ता शब्दहरू चाहिँ तत्सम शब्दहरू हुन् भने तद्भव शब्दहरू ज्येष्ठबाट जेठ बन्यो, जेठ भयो, साउन, श्रावणबाट साउन भयो, आषाढबाट असार बन्यो, असार भयो तद्भव शब्द। अनि बाटो भयो, सासु भयो, सासु श्वश्रुबाट बनेको हो। त्यसै गरी ससुरा, सुसुरबाट बनेको ससुरा भयो, अग्निबाट आगो बनेको आगो भयो। यी शब्दहरू चाहिँ तद्भव शब्द हुन्।
त्यस्तै गरी आगन्तुक शब्द पसल, पटुवा, ढाँट, पसल, ढेवा, कदर, जागिर, दिल, हाकिम, पाइप जस्ता शब्दहरू आगन्तुक शब्द हुन्। त्यसै गरी 3 नम्बरमा भनेको छ 3 नम्बरमा तत्सम शब्द पहिचान गरी सूची बनाउनुहोस्। दिएको अनुच्छेदबाट तत्सम शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेको छ। के रहेछन् त भन्दाखेरि तत्सम शब्दहरू चाहिँ के छन् भने अनुभूति, नदी, अनि हृदय, सभ्यता, हिमाल, चित्ताकर्षक, भावनात्मक, जन्मभूमि, रूप, भूमि जस्ता शब्दहरू तत्सम शब्दहरू रहेका छन्। त्यसै गरी चाहिँ 4 नम्बरमा भनेको छ तद्भव र आगन्तुक शब्द छुट्याएर लेख्नुहोस् भनेको छ। तद्भव शब्दहरू अँध्यारो, अँध्यारो, अन्धकारबाट अँध्यारो भयो, रात्रिबाट रात भयो, क्षेत्रबाट चाहिँ खेत भयो, हस्तबाट हात भयो, अनि वर्तमबाट बाटो भयो, स्कन्दबाट काँध भयो, त्यसरी ग्रामबाट गाउँ भयो, मानुषबाट मानिस भयो, सर्वबाट सबै भयो। यसरी अँध्यारो, रात, खेत, हात, बाटो, काँध, गाउँ, मानिस, सबै शब्दहरू चाहिँ तद्भव शब्द हुन् भने आगन्तुक शब्दहरूमा लालटिन, जर्नेल, साहेब, रेडियो, मोबाइल, लाइट, थर्मस, चिया, शिकार, भेल जस्ता शब्दहरू आगन्तुक शब्दहरू रहेका छन्। धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यस भिडियोले तपाईहरुको प्रयासमा थप सहयोग पुग्नेछ भन्ने मैले आशा राखेको छु। तपाईहरुलाई कस्तो लाग्यो? अनुभूतिहरु शेयर गर्नुहोस्। अवश्य पनि यस भिडियोले तपाईलाई तपाईको पढाइमा थप सहयोग पुग्नेछ जो अपेक्षा गरेको छु। आगामी भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्स्क्राइब बटन थिच्न नभुल्नु होला। लाइक, कमेन्ट, शेयर गरिदिनु होला। धन्यवाद।